ओके आजको भिडियोमा चाहिँ मैले चाहिँ लिएर आइसकेको छु यो किसोनीको ब्लुटुथ स्पिकर तपाईँलाई चाहिँ Q2 रहेको छ। यो Q2 चाहिँ हामीले Q2 वायरलेस BT स्पिकर चाहिँ मैले ल्याइसकेको छु र यो देख्नुहुन्छ यहाँ साउन्डमा गुड क्वालिटी भनेर लेखिसकेको छ। यसमा चाहिँ पब्लिक चोइस भनेर यहाँ देख्नुहुन्छ तपाईँले विभिन्न देख्नुहुन्छ। यसलाई चाहिँ हामी आज अनबक्सिङ गर्नेछौँ र हेर्नेछौँ सामान्य यसमा चाहिँ कस्तो छ, यसमा क्वालिटी कस्तो छ, यसको बारेमा डिटेल जानकारी गराउनेछु। र तपाईँले यहाँ किसोनीको देख्नुहुन्छ, तपाईँले चाहिँ यहाँ देख्नुहुन्छ यहाँ सर्च साइन तपाईँले चाहिँ यसमा चाहिँ विभिन्न अप्सन बनिन्छ। आउटपुट तपाईँको भोल्टेज रहेको छ 5 वाट तपाईँको चाहिँ एउटा स्पिकर रहेको छ। त्यसपछि स्पिकर एउटा रहेको छ देख्नुहुन्छ तपाईँले 3 ओमको स्पिकर रहेको छ र पावर सप्लाई तपाईँले USB DC तपाईँले चाहिँ USB टाइप तपाईँको चाहिँ माइक्रो USB तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको चार्जर चाहिँ यसमा युज गर्न सक्नुहुन्छ। यसमा ब्याट्री रहेको छ 1200 mAh को क्यापेसिटी रहेको छ, ब्याट्री चाहिँ रहेको छ। यसमा देख्नुहुन्छ यसको प्लेइङ टाइम भन्दा 2-4 घण्टा हाल्छ। यसमा 2 देखि 4 घण्टा छ, मजाले टिक्ने छ तपाईँको चार्ज चाहिँ एकदम मोबाइल टिक्ने छ, कसरी टिक्ने छ। र यसमा अप्सनहरु तपाईँले देखिन्छ विभिन्न यो 1 देखि 2 3 4 भनेर 3 सम्म लेखिदिएको छ। यसरी लेखिदिएको छ यताबाट र यो 1 ले के गर्छ, 2 ले के गर्छ सबै यहाँ लेखिदिएको छ यसरी। र यताबाट साइडमा देख्नुहुन्छ तपाईँले 1 2 भनेको चाहिँ सबै देख्नुहुन्छ यो स्क्रिनमा। अहिले म यो अनबक्सिङ गरेर देखाउँछु, भित्र हेरेर पनि खोलेर देखाउन सक्दैछु। यो चाहिँ मसँग चाहिँ रहेको छ ब्ल्याक कलरमा रहेको छ, ब्ल्याक कलरमा देख्नुहुन्छ यो ब्ल्याक कलरमा। जस्ट हामीले खोलमा बाहिर हेर्दा चाहिँ यति नै छ। यहाँ टक्क एउटा मोबाइल राख्ने ठाउँ छ है, अडाउन ठाउँ सर्ट मोबाइल अडाउन ठाउँ जस्ट तपाईँले देख्नुहुन्छ यसमा ब्लुटुथ स्पिकर। यताबाट साइडमा यस्तो लोगो सोगो छ हैन, Q2 ओरिजिनल भनेर त एउटा स्टिकर छ टक्क यहाँ तपाईँले देख्नुहुन्छ एउटा स्पिकर देख्नुहुन्छ। जस्ट हामी यसलाई चाहिँ अनबक्सिङ गर्नु गइरहेछौँ। अनबक्सिङ गर्नलाई सट्टै हामी यसलाई चाहिँ अब खोल्नु पर्ने हुन्छ। यसलाई खोल्नु गइरहेछौँ। जस्ट हामी यसलाई खोल्नु ओपन गरौँ। ओपन हामीसँग एउटा प्लास्टिकमा रहेको छ, प्लास्टिकमा एउटा स्पिकर रहेको छ यहाँ हामी चाहिँ खोलमा। त्यसपछि भित्र केही पनि छैन, म्यानुअल हुन्छ। त्यो म्यानुअलसँग हामीले काम छैन हैन त। जस्ट हामीले चाहिँ यहाँ अब रहेको छ एउटा स्पिकर, टक्क स्पिकर झिक्ने छ हामी, स्पिकर टक्क झिक्ने छ हामी। स्पिकर झिक्ने सँगसँगै यहाँ हामीसँग रहेको छ हामीसँग चार्जर रहेको छ देख्नुहुन्छ तपाईँले चार्जर। यो चार्जर तपाईँले चार्ज गर्न सक्नुहुन्छ। यसले चाहिँ हामीसँग यति रहेको छ चार्जर। चार्जरले चाहिँ तपाईँको डेक चार्ज गर्ने हो। यसलाई साइडमा लगाएँ, प्लास्टिकलाई साइड लगाऊँ हामी चाहिँ स्पिकर र हामी सिधै स्पिकरमा जाऊँ। स्पिकर देख्नुहुन्छ तपाईँले को सिलिकन लोगो देख्नुहुन्छ टक्क एउटा हैन। हेर्दा देख्नुहुन्छ तपाईँले चाहिँ यहाँ तपाईँको ब्याट्रीहरूको बारेमा यहाँ लेखिदिइसकेको छ। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ ब्याट्रीहरूको बारेमा। यहाँ विभिन्न तपाईँले ब्याट्रीहरू देख्नुहुन्छ। अघि पनि मैले भनिसकेको छु ब्याट्रीहरूको बारेमा कति यहाँ छ, मेड इन चाइना हो। तपाईँले यहाँ माथि देख्नुहुन्छ M माइनस प्लस र प्ले बटन देख्नुहुन्छ। तपाईँले चाहिँ यो अब मोड हो, यो चाहिँ मोड, यसमा माइनस प्लस भोल्न भयो। नेक्स्ट गर्ने प्ले गर्ने यसले प्ले पज गर्ने रोक्न सक्छ। हामी चाहिँ अन गर्ने यहाँ देख्नुहुन्छ पछाडि हामीसँग यहाँ अन अफ गर्ने रहेको छ। यहाँ हाम्रो चार्ज गर्ने ठाउँ र यहाँ बत्ती बल्ने ठाउँ देख्नुहुन्छ चार्ज गर्दा अथवा डेक अन गर्दा यहाँ बल्ने चाहिँ यहाँ हामीसँग मेमोरी कार्ड लगाउने ठाउँ पनि छ। यहाँ हामीसँग पेन ड्राइभ लगाउने ठाउँ र AUX केबल पनि छ। ज्याक लगाएर चाहिँ तपाईँले चार्ज गर्नु सक्छ। जस्ट हामीले यसो गरेर यो चाहिँ हामीले यसरी गरेर बोकेर हिँड्नु पनि मिल्ने भयो, यसरी बोक्ने पनि छ है। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ यहाँ चाहिँ टक्क मोबाइल अब तपाईँको मोबाइल चाहिँ यसरी राख्नुपर्ने छ। यहाँ मोबाइल राखेर टक्क तपाईँले चाहिँ अब गीतहरू बजाएर यसरी टक्क राखिराख्दा पनि तपाईँको मोबाइलहरू बजाएर मोबाइलहरू यहाँ चाहिँ राखेर तपाईँले बजाउन सक्नुहुनेछ। हामी यसलाई अनबक्सिङ यसलाई हामी चाहिँ अन गरिहाल्यौँ है। त्यो अन गर्दा कस्तो साउन्ड आउँछ जस्तो तपाईँले सुन्नुभयो अहिले साउन्ड। यो चाहिँ अन भयो त, देख अन भएर चाहिँ अहिले ब्लुटुथ बन्न गएछ। अब हामीले अरूमा चेन्ज गर्दाखेरि चाहिँ हामीले यहाँ यसबाट चाहिँ हामीले अरू मोडहरू चेन्ज गर्नु पर्यो भने चाहिँ हामीले ब्लुटुथ बाइक अरू लगाउनु पर्यो भने हामीले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। FM मोडमा आइसकेको छ। समाचार यहाँ अहिले रेड आइसकेको छ। अलिक साउन्ड अलिक कम गरौँ। रेडियो बजिसकेको छ। यसरी रेडियो बज्छ यहाँ पावर बोल्नु गरिरहन्छ। रेडियोको यहाँ एन्टिना पनि छ यसरी है, यसरी एन्टिना पनि छ रेडियोको। एन्टिना पनि झिक्न सकिन्छ हामीले, लेख्नुहोस् एन्टिना पनि झिक्न सकिन्छ हामीले। रेडियोको एन्टिना टक्क यसलाई झिक्न सकिन्छ, यो एन्टिना पनि हो। यो एन्टिनालाई यसरी हामीले झिकेर राख्न सकिन्छ, यसरी लगाउन सकिन्छ। भोल्युम बढाउनु पर्यो भने भोल्युम बढेछ। रेडियो एकदम बजिरहेको छ रेडियो होइन, रेडियो बजिरहेको छ। रेडियो पनि बज्छ यसरी। र अर्को मोडल लगाउनु पर्यो हामीले चाहिँ AUX केबल यहाँ हामीले यहाँबाट लगाउँछ। ब्लुटुथ अहिले हामीले यहाँ मेमोरीहरू लगाएको छैन, मेमोरीहरू लगाएपछि अर्को मेमोरीहरू गीत बज्ने थियो। र एकदम यो चाहिँ बबा लाग्यो। मैले चाहिँ यो धेरै दिन भइसक्यो चलाएको, मैले 2-3 हप्ताभन्दा बेसी भइसकेको छ। मैले बेसी भइसकेको चाहिँ चलाएको चाहिँ। र यसले चार्ज पनि दामी दिन्छ, चार्ज पनि दामी दिन्छ। फुल गर्नु टाइम अलिक लाग्ने समय लाग्छ, तर चार्ज भइसकेपछि यो चाहिँ एकदम तपाईँको बज्ने छ, मजाले राम्रो बज्ने छ। स्पिकर बबाल छ। यो चाहिँ तपाईँले चाहिँ 3-4 घन्टै तपाईँले बजाउन सक्नुहुन्छ, तपाईँले युज गर्न सक्नुहुन्छ। एकदम तपाईँको घरतिर सानो पार्टीहरू छ भने चाहिँ त्यसमा दामी बबाल छ होइन, हेर्दा पनि दामी चिटिक्क परेको एउटा बबाल छ। कस्तो लाग्यो तपाईँलाई भिडियो? यो एउटा सानो अनबक्सिङ भिडियो थियो। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु भन्दै आजको भिडियो यो छ। हस्त जय नेपाल।